नमस्कार आज म त्यसको मौलिक गीत गाउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। गएर मेरो युट्युब च्यानल सुगनमा गएर सब्सक्राइब बटनलाई थिचिदिनु होला। नमस्कार। अब चाहिँ म गीत गाउन गइरहेको छु। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजु भाइ, यो देशको परिस्थिति भन्छु सबैलाई, यो देशको परिस्थिति भन्छु सबैलाई। घरमा एक्लै छोडेर बुढा बाबा आमालाई बाध्य भए छोरा छोरी विदेश जानलाई, बाध्य भए छोरा छोरी विदेश जानलाई। यो न त देशमा कल कारखाना न त कुनै रोजगार, युवा जति विदेश छिरेकै हो सरकार, युवा जति विदेश छिरेकै हो सरकार। दुःख सुख गरेर 12 क्लास पढायो, अध्ययन गर्न छोरा छोरी अस्ट्रेलिया क्यानाडा, कति गाह्रो भएको होला उनलाई यहाँ भन्दा, कति गाह्रो भएको होला उनलाई यहाँ भन्दा। न त आउँछ भात पकाउनलाई न त लुगा धुनलाई, समय लाग्छ छोरा छोरी सक्षम हुनलाई, समय लाग्छ छोरा छोरी सक्षम हुनलाई। समय नै नमिल्ने रात हुँदा दिन हुन्छ, फोन मागेर बोल्नै पाइन एकैछिन हुन्छ, फोन मागेर बोल्नै पाइन एकैछिन हुन्छ। एउटा छोरी एउटा छोरा सानो सुखी परिवार, पकाउनै मन लाग्दैन मिठो परिकार, पकाउन नै मन लाग्दैन मिठो परिकार। छोरा गए अस्ट्रेलिया छोरी अमेरिका छिन्, तिनैलाई सम्झिएर काट्छ रात दिन, तिनैलाई सम्झिएर काट्छ रात दिन। सङ्घर्ष नै जिन्दगी हो, हिम्मत कहिल्यै नहार्नु, बाबा आमा जन्मभूमि माया नमार्नु, बाबा आमा जन्मभूमि माया नमार्नु। गुण कहिल्यै नबित्कियोस् फोनमा बस्ने छोरीको, ईश्वर सधैँ दया नरहुन् छोरा छोरीको, ईश्वर सधैँ दया नरहुन् छोरा छोरीको। यस्तै रहेछ दुःख सुख दिनको जोल यस्तै रहेछ दुःख सुख 2 दिनको चौलानी, तिम्रै बाटो हेरेर बस्ने होला नि, तिम्रै बाटो हेरेर बस्ने होला नि। उच्च शिक्षा हासिल गरी तिमीले नाम कमाऊ, नेपालमा केही गर्ने लक्ष्य बोकी आऊ, बालबच्चालाई राम्रो सिकाऊ अनि संस्कार। यो गीतको अन्त्य भयो सबलाई नमस्कार, यो गीतको अन्त्य भयो सबलाई नमस्कार। बाई बाई, थ्याङ्क्स फर वाचिङ, नमस्ते। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै कस्तो लाग्यो कमेन्टमा गएर भन्न सक्नुहुन्छ मेरो गीत।
Bye bye. Thanks for watching. Bye. Thanks for watching.